देंगो फ्री स्पील उन्हीं है बैंड मैंने साइकिल कर रहा हूँ वो पिला बाटन होगा और की और की 1 2 3 8 लास्ट 2 हेलो एंड नमस्ते इट्स बोय मिस्टर जूनियर र वेलकम बैक टू मेरो ब्लॉग लाइफ मा र यो 100 डेज को फैट टू फिट को जर्नी आज 2 weeks कंप्लीट भइसकेको छ र अहिले सम्मको प्रोग्रेस एकदमै राम्रो भइराछ म आफै आफलाई एकदमै आई फील गुड गरिरहेको छु हैन र के भइराछ कसो भइराछ जानको बारेमा त म रिवील गर्दिन डाइरेक्ट 100 डेज मा रिवील गर्छु कति भयो के हो कसो भनेर तर अहिले सम्म चाहिँ एकदमै सबै कुरा स्मूथली गइरहेको छ हार्ड वर्क गरिरहेछु विवेकले राम्रो टाइम दिइरहेको छ मलाई मैले डाइट प्लान पनि फलो गरिरहेको छु हैन र यो 100 डेज फ्याट टू फिट टू च्यालेन्जको लागि चाहिँ आज एउटा नयाँ स्टेप एड हुँदैछ होइन म चाहिँ अब ब्यान्ड म्यान चाहिँ साइक्लिङ गर्ने कहिले मर्निङ वक गर्ने चाहिँ भइरहेको छ रायो गाई अब आजबाट चाहिँ म साइक्लिङ जाँदैछु र त्यसको लागि मैले यो चेस्ट माउन्ट मगाएको यो चेस्ट माउन्ट मगाएको र मैले यसको क्लिप पनि हालिदिइसकेको छु हजुरहरूलाई अघि देख्नुभयो होला अब चाहिँ म साइक्लिङ गर्न जाने हो र भर्खरै कति बजे 6:15 भन्छ अरे होइन म उठ्न त चाँडै उठेको अलिकति तर अब यताउता भिडियो सुरु गर्दा टाइम लागिहाल्छ अभियसली होइन र घाम पनि आएको छ ऊ घाम चाहिँ आएर चाहिँ ल ऊ मर्निङ ब्रो भइरहेछ भर्खरै मर्निङ ब्रो भइरहेछ अब चाहिँ म चाँचारै अब जुत्ता सुत्ता लगाएर साइकल निकाल्छु र मैले चाहिँ हरामीलाई पनि बोलाएको छु होइन किन हरामीसँग आफ्नै साइकल छ र हरामी पनि यसो बिहान बिहान उठेर चाहिँ गर्छु भनेर आएको थिएँ त्यही भएर मैले त्यसलाई एज अ साथी पनि बोलाएको छु र त्यो र म दुवैजना मिलेर चाहिँ आज साइक्लिङ गर्ने र साइक्लिङको पिओभी चाहिँ योबाट आउँछ है लेट्स सी यसले कतिको काम गर्छु कतिको काम गर्दैन मैले यसलाई कुरेको थिएँ किनभने हजुरहरूसँग अभियसली मैले सेयर गर्नु पऱ्यो मेरो फर्स्ट एक्सपिरियन्स साइक्लिङको कस्तो भयो के भयो भनेर होइन अब सो यस अब ढिलो नगरिकन लेट्स गो र त्योभन्दा अगाडि यदि हजुरलाई मेरो ब्लग मनपर्छ प्लिज लाइक हालिदिउँ सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल घन्टी चाहिँ बजाइदिउँ है किनभने मैले ब्लग कहिले हाल्छु मलाई पनि थाहा हुन्न तर हालेपछि हजुरले बेल नोटिफिकेसन अन गर्नुभएको छ भने ठ्याक्क थाहा हुन्छ नि त त्यही भएर ओहो के बाल उडाउँछ त मेरो त सो लेट्स गो ल बधाई छ राघव ग्याङ सबैजनालाई मैले चाहिँ सुत ल्याए तिनचोटि फुल रिङटोन हानिसकेँ बिचरा त्यो सुतेको सुतै छ जस्तो लाग्यो आई थिङ्क हामीले बिहान बिहान धोका पाइसकेको छौँ होइन तर ठिकै छ एक्लै भयो नि जामला के भन्नु बिचरा उसलाई गाह्रो भयो आज बिहान फर्स्ट टाइम उठ्नु होइन मलाई धेरै पछि उठ्न लाग्छ नि बिहान त्यही भएर र ठिकै छ म चाहिँ अब एक्लै भए पनि जान्छु होइन यता मुवाले चाहिँ मेलाई चाहिँ साइकल चाहिँ निकालिदिइसक्छ रहेछ ए डक्क लाएर आज म साइक्लिङ जान्छु भन्ने थाहा थिएन मलाई त्यही भएर साइकल निकालिदिइसक्छ होइन अब म चेस्ट माउन्ट मोबाइल राख्छु र त्यसपछि म चाहिँ अनि चल्दी भानी गरिदिन्छु तर त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ मेरो केरा मैले चाहिँ केरा खानुपर्ने छ होइन एउटा केरा चाहिँ हान्दिउँ न यार किनभने फेरि कति टाइम लाग्ने थाहा छैन ब्रेकफास्ट चाहिँ आएपछि मात्र गर्छु त्यही भएर एउटा केरा चाहिँ हल्का फुल्का पावरको लागि चाहिँ हालिदिनु पऱ्यो तर है ल मैले चाहिँ केरा खाइसकेँ होइन र अब चाहिँ निस्किनुपर्छ र अबको जुन फुटेज देख्नुहुन्छ त्यो चाहिँ हजुरले मेरो चेस्ट माउन्टबाट देख्नुहुन्छ है त सो यस लेट्स गो पहिलो दिन साइक्लिङको लेट्स डु दिस 100 डेजमा दामी हुनुपर्छ लेट्स गो ल चल्दी भानिज ओहो नि ओहो ब्याडम्यानको यस्तो चिसो हावा पुरै तन बदनमा लाग्दा कति रमाइलो भएको डेङ्गो फ्रेस फिल हुने यार ब्याडम्यान साइक्लिङ गर्दा ऊ यतापट्टि अर्को दुईजना गइरहेको छ साइक्लिङ साइक्लिङ नै मर्निङ वक ठिकै छ कपल वक भइरहेको छ उनीहरूको मेरो चाहिँ सिङ्गल लाइफ किनभने मलाई मेरो साथीले धोका दियो र मैले ब्रेक हान्नु पऱ्यो ओ बस गुड मर्निङ ओ म सँगसँग कुदाउँछु त हौ जानु जानु यस्तो गाडीहरूसँग धेरै नि कुद्नुहुन्न कि एक मिस गेम फिनिस बनाइदिन्छु यहाँबाट चाहिँ म डिप हाउजिङतिर जाने होइन खास इभेन्चुअली प्लान चाहिँ खास यहाँबाट अर्कै माथितिर जानु थियो तर मलाई यो चिसो हावाले छोयो त त्यही भएर कस्तो मजा आयो कि मलाई त्यही भएर अलिअलि मैले सोचेको भन्दा अलिकति ब्लग बनाउँछु म यो मेरो के भन्छ मेरो साइकल ब्लग मोटो ब्लग मोटो होइन पातलो ब्लग होइन मोटोबाट पातलो हुने ब्लग मलाई भर्खरै यहाँ सुधीर हरामीले कल गरेको थियो र कल गरेर त के भन्छ नि त ए म आज 5:30 बजे उठेको अरे अनि 5:30 बजे उठेको किन नउठाएको जस्तो फोन हुनु त अनि फेरि सुतेछु अरे रामेको नाति र त्यही भएर चाहिँ अब ठिकै छ म चाहिँ यता तल आइसकेको छु अब त्यो घरमै छ कि म अब साइक्लिङ गर्दा गर्दा त्यसको घरमा जान्छु अहिले अनि एकछिन भेटौँ है त त्यसलाई ओ लेफ्ट साइडतिर चाहिँ फेरि हाम्रो यहाँ यस्तो ल्याउँछु ओ टक्का फिटनेसहरूको लागि एउटा छुट्टै पार्कै छ ओ नाइस
म अब यस्तो मोटो ब्लग हेर्न सुरु गर्नु पऱ्यो यार। आडोलो खै के गर्छन् उनीहरूले, मोटो ब्लगमा अब टाउकोमा गोप्रो राखेर पुरै ब्लगै भरि बोल्ने मात्र होइन त, त्यस्तै जस्तो लाग्छ मोटो ब्लग भन्ने कुरो। के बोल्छन् बोल्छन् हो पुरै 10-15 मिनटसम्म यामान यार सरलर साइकलमा चढेर। र साइक्लिङ गर्दा गर्दा म चाहिँ यहाँ हाम्रो अब केआई सिंह पुल आउनु लागिसकेँ। अब गियर चाहिँ तल बनाउँछु यार, अब उकालो चलाउनु स्टप लेफ्टतिरबाट जाने यहाँबाट। हाम्रो केआई सिंह पुल आइसकेको छ हामीहरू, अब यहाँबाट मिस्टर जुनियर लेफ्ट हो सकेको छ साइड लाउँछु यार। हो सापरा दिन्छ तुखे फ्याट टु फिटको जर्नीमा अहिले चाहिँ म फ्याटको रेन्जमै छु, त्यही भएर चाहिँ पहिलो दिन एकदम गाह्रो भयो यार। एकदमै त होइन, त्यस्तो गाह्रो त गाह्रै भयो तर त्यस्तो वाइल्ड सक्दैन सक्ने खालको गाह्रो नै होइन। होपफुली अबको हप्ता 10 दिनपछि अलिकति सजिलो होला कि पानी बसेर है। ए सापरा दिन्छ तुखे पुस अलमाइटी पुस लेट्स गो। अब हामीको नेक्स्ट स्टप भनेको डाइरेक्ट सुधीरको घरमा। सकिएन नेक्स्ट स्टप सुधीरको भनेको बिचमा रोक्नु पनि भयो फिस थाकिया वाइल्ड अति नै एकैछिन फेरि रेस फाइनल्ली म चाहिँ लामो सुरुमा एन्ट्री गरिसकेको छु र यहाँबाट राइट ल हो यताबाट सुधीरको घर लेट्स गो। यस सुधीरको घरको ट्रायल अब हाल बेहाल भयो ओ लास्ट थाक्यो यार। ल म सुधीरलाई बोलाउँछु अब है। सुधीर अनि अझै सुत्दै बसेको कि अब ऊ आयो हाम्रो चड्डी म्यान सुपर म्यानको भाइ चड्डी म्यान आयो के दामी हो त टी सर्ट त सुपर म्यानको हेर्नुहोस् है देखियो त सोल्टी ल ओ यार मा डेन्जर सोच्यो भन्दा डेन्जर गाह्रो मैले होइन 6 कि 7 स्टप हालेर राखेर है जम्माथि कहाँ माथि सक्दिनँ मा यस्तो साँपेछ सजिलो छ यहाँबाट त अनि आजै जाने एक दिनमा म जानु पाइनँ अब भोलि जाला म अन्त बढी वेट अन्त छ यो रामेको नातिर मलाई डबल साइक्लिङ गर्नु भयो यार। म थाकेर पानी के मगाएर है मैले साइक्लिङ गरेर आएको जोस देखेर सोल्टी आफ्नो मात्रै साइकल निकाल्नु लाग्छ र यहाँबाट फेरि माथि जाने आई डोन्ट नो कहाँसम्म जान्छ माथि जाम जहाँसम्म सकिन्छ त्यहाँसम्म जाम भन्यो र त्यो भएर चाहिँ अब फेरि हामीको एडभेन्चरमा फेरि एउटा एडभेन्चर एड भइसकेको छ होइन। ठिकै छ अब गइदिउँ न पहिलो दिन होइन एउटा पनि गर्न मन लागेको छ ल ठिकै छ। अब त्यो भनेपछि त हामी यहाँबाट निस्किन्छौँ र फेरि माथिपट्टि जाने ल खै कहाँसम्म अकालासम्म त पुगिन्न होला कि अकालभन्दा अलिक तलसम्मैबाट फर्किएर कि तर जे भयो नि त लेफ्टको अलिक थकान पनि मिटिसक्यो चिसो पानी पनि खाएको होइन त्यही भएर लास्ट चिसो यार क्या मजा आयो यार ल हुन्छ साइकल घुमाइदिउँ त्यो पनि साइकल निकाल्ने ल अब डोलो ज्याकेट लगाइहाल्छु। गुड मर्निङ सबैजनालाई, आज त म चाहिँ साइक्लिङमा आएको छु होइन र यतापट्टि हरामी पनि आएर आएछ मसँग साइक्लिङ गर्नको लागि। हजुर के अरे जिटिएफआईको भिडियो आउँछ मेरो ब्रदर हेन्स गुड मर्निङ जिटिएफआईको भिडियो अहिले ब्लग गर्दैछु बिजी भएर ब्रदर हाल्छु म जिटिएफआईको भिडियो ल र त्यही अब चाहिँ यो र म दुवैजना मिलेर चाहिँ यस्तो अब माथिसम्म चाहिँ साइक्लिङ जाँदैछौँ र यसको ब्लग चाहिँ सायद भोलि आउँछ र सबैजनाले हेरेर माया चाहिँ देखाइदिउँ है त ल रेडी हो। यो त खै कुन हिमाल चढ्न जान लाग्यो थाहा छैन, म त साइक्लिङमै जान लाग्यो लेट्स गो। गाइड कहाँ जाने कुन नि गाइड गर तैँले जे सम्भो ए राम्रो मेरो हाइट कम भयो खै साइकल चाहिँ हान्यो यसो साइकल चाहिँ हानौँ न मलाई एकचोटि चलाउँछु कस्तो हुन्छ त्यो एकचोटि हामीले आफ्नो ऊ त्यसले क्रस फायर र मैले चाहिँ मेरो ड्युक चाहिँ चेन हान्दैछौँ ल ड्युक राम्रोसँग चलाइ यसको क्रस फायरमा मेरो खुट्टा भ्याउने कि नभ्याउने हो राम्रोसँगै
ल ओए यो क्रस फायर चाहिँ मेरो लागि साँच्चै क्रस फायर भयो त यार, उठेर चलाउनु पर्छ यार। अब हिउँमा ओए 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 रामेको नाति ओए, म त कुन पहाड चढ्यो त भयो त ओए, म त बुढीमलाई भेट्टाउनु पऱ्यो हौ मैले पेडल पनि ओए। हेलो पछाडि एउटा भाइहरूले मिस्टर जुनियर भनेर चिचाएर चाहिँ अहिले फर्केर जानु भए भेटौँला नि, म त फर्केर जानिनँमा साइकलमा फर्किन्छौँ कि हरिया बसमा फर्किन्छौँ, रामेको नाति त्यो चाहिँ रिसार्ट हुनै छ। ओ पाखे ओ फेपडा फुट्यो मेरो मातुनी ओ, त्यो त उहाँ पुगे त्यो रामेको नाति, मस्त सुतेर उठ्यो भर्खरै त्यो, म त्यत्रो साइक्लिङ गरेर आएको त्योसँग पुरा इनर्जी छ उहाँ पुग्यो त्यो, म भने पछाडि नि उता चौतारासम्म पुग्ने होइन लेट्सको चौतारासम्म पुगौँ, नयनको अगाडि चौतारा देखिसकेको छ, यसको त यार सिट पनि साह्रो साह्रो रहेछ यार, मेरो चाकको बोसो हुँदा पनि चाक दुख्यो क्या, ओ चाक कति साह्रो ए चाक रे सिट कति साह्रो यार डेन्जर दुख्यो यार, यस्तो बोसो भएको चाकमा पनि दुखेको यार, यसको साथमा यसको साथमा मैले क्रस फायरलाई आफ्नो ठाउँमा राखिदिएँ, क्रस फायर इज रियली नाइस तर मलाई मेरो ड्युकै ठिक पुग्यो पिपलको बोटमा मस्तसँग। तर यसलाई केही गरे जस्तो नि भन्नु होला राम राम, म उहाँ पुगेर आएँ यार, लास्ट खुट्टा दुख्यो मेरो त यार, भत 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 पोले यार साँपर यार, ए भुनिया ए भुनिया हाम्रो फोटो खिच्दौ न इन्स्टाग्रामको लागि कोही पनि भन ओ ओ अर्को भुनियाले त्यो काण्ड गरिरहेको छ, अर्को भुनियाले अर्को भुनियाले काण्ड गरिरहेको छ उता त्यो भुनियाले अरे हामीलाई यहाँ इन्स्टाग्रामको लागि यहाँ टक्क लाएर यतापट्टि हरामी र यतापट्टि म उभिएर फोटो खिच्ने भनेको हो यस्तरी यी यस्तो दामी आउँछु कि यस्तरी खिच्ने भने हो के अरे, यहाँ फोटो खिच्दिने मान्छे पनि कोही भएन नि क्या ठाउँ कहाँ रानी रानी भयो यार। हो यास बाहुबलीको बाहुबली र ढुङ्गा लिएर आएको छ मोबाइल स्टार बनाउनु लागि लडेको छ, भर्खर हामीले चाहिँ इन्स्टाग्रामको लागि चाहिँ फोटो खिचेँ मैले होइन, र हामीले निस्किनु लाग्थ्यो अनि मोबाइल पर्समा हाल्छु घालेको त उल्टो लगाएर चाहिँ मैले ज्याकेट चाहिँ मैले ज्याकेट उल्टो लगाएर छु होइन, इन्स्टाग्रामको पोस्टमा को कोले याद गर्छ कमेन्ट गर है, उल्टो लगाएर चाहिँ राम्रो कुरा चाहिँ ज्याकेटै उल्टो रहेछ यहाँ, ल अब चाहिँ हामी चाहिँ हाम्रो निस्किने हो एकैछिन बस्छौँ गफसाफ हुन्छ अनि हाम्रो चाहिँ निस्किने होइन, ए यहाँ हरामीले चाहिँ आफ्नो मिजु पाइसकेको छ, ओ नाइस ए ओ यसले अघि त मकै बारे यहाँ काण्ड गरेको चाक्सुङ त फ्रेस होला एभिडेन्ट एभिडेन्ट फ्रेस छ ओए उम्ला हाल त एभिडेन्ट फ्रेस छ त्यसको काण्डको, बाटो नकाट ओ बाटो नकाट ओ बिरालो बाटो नकाट फर्की फर्की बाटो नकाट बाटो नकाट बाटो नकाट तँलाई रामेको नाति बाटो काट दियो बाटो नकाट कि नकाट हो त्यत्रो भनेको न मान्दैन यार आजकलको बिरालोहरू यार, त के बिग्रेको आजकलको जेन्जीहरू यार, आजकलको जेन्जी बिरालोहरू यस्तै छ यार। ल म चाहिँ अलिक घर आइसकेँ, साइक्लिङ आजको फर्स्ट साइक्लिङको जर्नी एकदमै सक्सेसफुल भयो होइन, एकदमै रमाइलो भयो मजा आएर सुधेर भेटेपछि झन् रमाइलो भइहाल्यो त्यसो गफ गर्दा, र आज त हामीले चाहिँ धेरै टाढा टाढा पुग्यौँ, मैले जतिसम्म सोचेको थिएँ त्योभन्दा डबलै धेरै टाढा गयो, त्यही पनि मजा आयो, र भोलि म वेट गर्न सक्दिनँ क्या कहिले साइक्लिङको टाइम हुन्छ र मैले सुधेरलाई भेटेर फेरि भोलि माथि अकालासम्म पुग्ने भने होइन, एकदमै रमाइलो हुन्छ, र अब चाहिँ म मेरो कोठामा जान्छु गएर फ्रेस फ्रेस हुनु पऱ्यो होइन, अनि ब्रेकफास्ट सेपेसे खाएपछि म हजुरहरूलाई भेट्छु है त। ल म चाहिँ एडिटिङ गर्दै थिएँ, अहिले चाहिँ साँझको कति 6:30 जस्तो बज्यो होला, आई डोन्ट नो खै कति बज्यो, म चाहिँ जिम जाने टाइम भइसक्यो होइन, 6:34 भइसकेको छु, म चाहिँ अब जिमको लागि निस्किनुपर्छ किनभने ढिलो हुन्छ होइन, के अरे एडिटिङ पनि गर्दै थिएँ मैले आज, र आज अलिकति कस्तो अलिकति पछाडिको बम पनि दुखिरहेछ साइक्लिङ गरेर होला नि धेरै पछि कस्तो दुखिरहेछ, भोलि गर्मीलाई दुख्छ होला तर अलिअलि गर्दै बानी बस्ला होपफुल्ली, र बाहिरपट्टि चाहिँ मौसम चाहिँ अलिअलि अँध्यारो अँध्यारै होला जस्तो छ, म जिम पुग्नेसम्म त अँध्यारै हुन्छ होला होइन, र त्योभन्दा अगाडि चाहिँ अब चाँडै नै पुगौँ जिम किनभने ढिलो भयो भने चाहिँ विवेकले मलाई गाली गर्छ गाली भनेर खाइन्छ, र हेर मौसम मौसम आज चाहिँ आजको मौसम चाहिँ यस पोखराको राम्रै थियो यार। अनि मलाई चाहिँ इन्स्टाग्राममा फलो गरिदिनु भएको रहेछ तामाङ निमा 46 र उसले चाहिँ मेरो स्टोरी पनि लाइक गरेर रहेछ, थ्याङ्क यू सो मच अ बिग सलट टु यु,
चुप्प ठ्याक्यो सो मच मलाई फलो गरिदिएकोमा। र इफ हजुरलाई यस्तै साउट आउट चाहिन्छ प्लिज मलाई इन्स्टाग्राममा चाहिँ फलो गरिदिउँ। मैले त्यहाँ हरेकचोटि अपडेटहरू देखाइरहेको हुन्छु स्टोरीको बारेमा, यताउता हेल्थको बारेमा, होइन। सबैजना मलाई इन्स्टाग्राममा फलो गरिदिउँ, लिङ्क डिस्क्रिप्सनमा छ र तलपट्टि नि कतै न कतै आइडी आएको हुनुपर्छ है त। सो यस, अब चाहिँ अति नै ढिलो हुन्छ केटा, होइन। र जिममा चाहिँ अब यदि मिल्यो भने चाहिँ खिचौँला नि यताउता, अब कुना काप्चातिर खाएर क्यामेरा भयो नि, होइन। सो यस, लेट्स गो। अब ज्याकेट स्याकेट लाउँछु र स्क्रु निकालेर फाडी। Jump, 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 Barbies. Oh, yeah, wait up, deadlift, ah, yes, yes, deadlift, ah, yes, deadlift, 12, hip posadi, deadlift and the hip posadi. 13, last two. 14, last one. Last one, last one. Up. 15, nice. Next exercise. Dumbbell. So, that's all. Team, like, air rise. 10 kg, go there. Air rise, all. Stamina, ball, this is just one. Sorghi, done. You see here? Two. Three. 4 9, last one. 10, nice. Push up, so lot of. Chiro, chiro, chiro. Push up, bande, push up. Normal push up, I'll solve you. Go to the end. 1 4 2 What is it? This 10 Last two. Last two, last two, last two, Taro. Mind you, serious one, serious one, on. No, serious one, one. Good, nice. Over. Total jump. Total jump. La, chido, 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 chido. Seriousness, the high develop. One, two, three, four, five, six. Chido, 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 6 1. 7, 20, 8, 9. 10 10 more, 10 more, 10 more, 10 more, 10 more, 10 more, 0, 0, 10, 12, 13, 14, 15, 16, 17, last 3, last 3, last 3, last 3, 0, 0, 0, 3 more, 3 more, 3 more, last 3, so, 1, 2, last one, 20, nice, huh? Okay. मान्छेहरूले जोगिङ धेरै जोगिङ गऱ्यो, धेरै फन्डी गयो, फन्डी गयो, फन्डी भयो, मान्छेहरूले यो सिरियसनेस कहाँ देखेछ त नि, होइन। भिडियोमा पो होला, इन्टरटेनको लागि फन गरिदिइरहेको छु, यस्तो गाँड फाट्छ बिबीले कम पेलाउँछ, त्यही त मान्छेहरूले कमेडी पार्ट मात्रै देखिरहेको हुन्छ, होइन। यहाँ गाँड फाटेको कहाँ देखेछ त नि, होइन। हजुर, अझै 3 सेट अझै, यो त अझै फर्स्ट सेट, सेकेन्ड सेट हो कि, सेकेन्ड सेट गरिरहेको छ अझै, यो अझै अझै 1 सेट छ, फेरि अर्को सर्किट पनि छ, सेकेन्ड सर्किट। पानी हालेको पानी हालेको हुन्छ, पानी दिस इज कल मेहनत तिमीलाई त मजा रहेछ त यार, सुती सुती वर्कआउट गर्न पाउँदो रहेछ तिमी, अलिअलि कहाँ सुत्न दिन्छ तिमीलाई, यसरी रेस्ट टाइममा सुत्नु पर्छ, क्या सुत्न दिन्छ नि मलाई, माउथमा वाटर सप्लाई छ पसिना आइरहेछ, वान अप, टू नाइस अप, थ्री। अहिले सब जिममा हान्ने मान्छे थियो है, कोही छैन खालि भयो, अप फाइभ, अप सिक्स,
स्क्वाट प्रेस 1 2 3 4 4 भयो छिटो छिटो 4 मात्रै भयो 4 4 4 5 6 7 8 9 10 up 3 up 4 up 5 up 6 sido 7 up oh nice kana nice kana यता आऊ ल धकाल धकाल त्यहाँ सुत्ने भनेको होइन मैले तिमीलाई धकाल्ने भनेको छिटो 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 ल पावर आउँछ ल धकाल ओ दाइ छोडिदिन् त्यहाँ बाटोमा एकछिन हो ल हो धकाल धकाल ओ ल छिटो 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 धकाल छिटो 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 धकाल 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 हो नाइस कहाँ बसेको फेरि खान्छ है छिटो उठ छिटो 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 हेर सन्देश छिटो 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 धकाल धकाल हो नाइस त्यहाँसम्म पुऱ्याउ अलमोस्ट गइसक्यो गइसक्यो अब थोरै छ थोरै छ त्यहीसम्म पुऱ्याउ लास्ट हो लास्ट हो यो छिटो धकाल हो नाइस ल ठिक छ बजेर है चारवटा एक्सर्साइज भयो होइन पाँचवटा र अब लास्ट यो छिटो छिटो लास्ट मसिना त हटिजाएको छु ठिक छ ठिक छ त्यही छ 100 डेज च्यालेन्ज चाहिँ स्ट्रङ भइरहेको छ ल छिटो छोडिदियो गफ न हाना हाना पहिला यहाँ ब्याऊ पहिला छिटो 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 तिनचोटि 1 2 3 1 चेस्ट अप अगाडि हेर्ने 1 2 3 2 हो नाइस 1 2 3 3 नाइस 1 2 3 4 नाइस छिटो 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 1 2 3 8 लास्ट 2 1 2 3 9 लास्ट 1 एन्ड हियर वी गो 1 2 3 ल डन ब्रेक है 2 मिनट ब्रेक 2 मिनट ब्रेक ल रेस्ट गर सुत्ने भनेको होइन ब्रेक गर भनेको सुतेर बसिरहेको छ तिम्रो रेस्ट सधैँ यही हुने भाइ कस्तो फिल भइरहेछ बोल्दैन एकछिन बोल्दैन एकछिन बोल्न सक्दैन के भयो मैले चाहिँ यो ब्लगको चाहिँ इन्डिङ गर्नै सकेको थिइनँ अघि नै लास्टै थाकेँ त आउने बित्तिकै लम्पसार परेँ म एकछिन र उठेर यसो मुखसुख धोएर चाहिँ फ्रेस भएर चाहिँ भुजासुजा खाएर चाहिँ बल्ल आनन्दले सास फेरेर बसिरहेको छु होइन र अब फेरि आजको दिन चाहिँ अलिक एकदमै पहिलो दिन अब साइक्लिङ गरेको त्यही भएर पनि अलिक थकित भयो र प्लस जिममा पनि आज अलिक हार्ड नै भएन र जति दिन बढिरहेको छ त्यति नै अब एक्सर्साइज पनि गाह्रो गाह्रो हुँदैको छ होइन र ठिकै छ गरिरहेको छु त्यति जति गाह्रो गऱ्यो त्यति नै राम्रो प्रोग्रेस हुन्छ विवेकले मजाले गराइरहेछ र अब दुण्ड चाहिँ मैले चाहिँ अलिकति धेरैले मलाई कमेन्ट के गर्नुभएको थियो भने चाहिँ सर्ट्स पनि बनाउनु होइन डे यति बाई यति भनेर त्यसको सर्ट्स बनाउनु राम्रो हुन्छ हामीलाई हेर्न पनि सजिलो हुन्छ हेर्न नभएकोले भन्नुभएको थियो सो यस मैले चाहिँ सोचेँ अब चाहिँ सायद म भोलिबाट चाहिँ सर्ट्स पनि क्रिएट गरेर मेरो इन्स्टाग्राममा पनि हाल्छु इन्स्टाग्रामको फलोवर्सहरू पनि देख्नुहुन्छ र मेरो ब्लग च्यानलको सर्ट्समा पनि हाल्छु होइन त्यो गऱ्यो भने चाहिँ अलिकति हेर्न पनि रमाइलो हुन्छ एक प्रकारले होइन त्यो गरिदिन्छ विचार गरिरहेको छु मैले सो यस अब यति नै हो आजको ब्लगको लागि चाहिँ साइक्लिङ गरेँ र अब चाहिँ अब रात भइसक्यो सुत्छु म अहिले कति बज्यो ए 11 बजिसकेको छ बिस्तारमा जाने लम्पसार आजकल त डेन्जर निन्द्रा लाग्छ बिस्तारमा गएको त सिधै सन्यास सहित त्यस्तो भइरहेको छ होइन सो यस आई रियली होप हजुरहरू मेरो ब्लग र मेरो यो जर्नी मन परिरहेको छ र अलिअलि गर्दै भइरहेको छ सबै कुरा भइरहेको छ सो प्लिज सबैजनालाई मलाई सपोर्ट गर्नुलाई च्यानललाई सब्सक्राइब गरिदिउँ ब्लग मन पऱ्यो भने लाइक हान्दिउँ र मेरो इन्स्टाग्राममा नै फलो गरिदिउँ होइन सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु एकचोटि फेरि सी एच यु डबल पिनर गाला क्याच यु अन माई नेक्स्ट ब्लग Sayonara.
Turn my house to lessons, inventions. Bite your lips, yeah, I'm a strange addiction. You know I do sins, I bag my mission. Take my hand and let's start some fiction. Start some fiction. I could be a knight.